वर्षायाम को समय में सड़क हिलामे खाल्डाखुल्डी भएर सवारी दुर्घटना को जोखिम बढ्न थालेपछि रूपन्देहीको सैनामैना क्षेत्र का स्थानीय आक्रोशित बनेका छन्। दिनहुँ विभिन्न मालवाहक स्वयं सवारी साधनहरू गुड्ने मुख्य राजमार्ग सड़क नै मर्मत तथा स्तरोन्नति नभएपछि स्थानीय तथा यात्रीहरूले निकै शास्ति खेपिरहेका छन्। एक रिपोर्ट। वर्षायामको समयमा सडक हिलाम्मे र खाल्डाखुल्टी भएर सवारी दुर्घटनाको जोखिम बढ्न थालेपछि रूपन्देहीको सैनामैना क्षेत्रका स्थानीय आक्रोशित बनेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सैनामैना ओडा नम्बर 6 कलौनी बजार क्षेत्रमा विगत लामो समयदेखि वर्षातको समयमा सडक बिग्रिएर सवारी दुर्घटनाको जोखिम बढेपछि सम्बन्धित निकायले ध्यान नदिएको भन्दै बुधबार स्थानीयहरूले सो क्षेत्रमा सवारी आवागमन समेत अवरुद्ध पारेका छन्। दिनहुँ विभिन्न मालवाहक सयौं सवारी साधनहरू गुड्ने मुख्य राजमार्ग सडक नै मर्मत तथा स्तर उन्नति नभएपछि स्थानीय तथा यात्रीहरूले निकै शास्ति खेपिरहेका छन्। उनीहरूले सडकको दिनहुँ बिग्रदो अवस्था बारेमा नगरपालिका र सडक डिभिजन कार्यालयलाई निरन्तर जानकारी गराए पनि कुनै वास्ता नगरेको भन्दै गुनासो गरेका हुन्। दिनको 5-7 मोटरसाइकलहरू स्कुटीहरू एक्सिडेन्ट भएका छन्। हामीले बारम्बार नगरपालिका अनि सडक डिभिजन कार्यालय बुटोललाई मैले हिजो मात्रै सडकको डी साहबलाई इन्जिनियर साहबलाई अनि मेयर साहबलाई मैले फोन गरेको छु र मैले उहाँहरूलाई के जानकारी गराएको छु भने यहाँ विभिन्न मिडियाहरू पनि आएका छन्, यहाँका स्थानीयहरू आक्रोशित छन्। दिनदिनै यहाँ 4-5 चाहिँ 8-10 सवारी साधनहरू दुर्घटना भएका छन् अनि यो विषयमा तपाईँहरूको ज्ञान अलिकति ध्यान गएन, ध्यान जानु पऱ्यो, हेर्नु पऱ्यो भने मैले हिजो मात्रै फोन गरेको छु र अहिले यो यहाँका स्थानीय भाइहरूले बन्द गरिसकेपछि मैले मेयर साहबलाई पनि जानकारी गराएँ, सडकलाई पनि जानकारी गराएँ अनि उहाँहरूले के भन्नुहुन्छ भने हामी तत्काल बाटो बनाउँछौँ भन्नुहुन्छ। तर स्थानीय जनताहरूको माग चाहिँ के हो भने कमसेकम उहाँहरूको उपस्थिति हुनु पऱ्यो, उहाँहरूले आएर यहाँ प्रतिबद्धता जाहेर गरिदिनु पऱ्यो, उहाँहरूले आएर प्रतिबद्धता जाहेर गर्दै हामी बाटो खोल्छौँ भन्ने स्थानीय भाइहरूको माग हो। दैनिक विभिन्न प्रकारका सवारी साधनहरू आवत जावत गर्ने सडक बिग्रिएर खाल्डो बनेपछि जोखिम मोलेर यात्रुहरू आवागमन गरिरहेका देखिन्छन्। विगत 2-3 दिनको वर्षाले सडक झनै बिग्रदा दैनिक जसो दुर्घटनाहरू बढेको र आफूहरू डर र त्रासमा यात्रा गर्नुपर्ने अवस्था आएको स्थानीयहरूको गुनासो छ। बाटो खराब भएर अत्याधिक सवारी दुर्घटना हुने, रातिको समयमा मोटरसाइकल स्कुटी दुर्घटना भएर टोलवासी उठेर आएर त्यो बिरामीको चाहिँ उपचार गराउँदै घर पठाउँदै, प्रशासन कहाँ छ, सडक डिभिजन कहाँ छ, त्यति बेला नगरपालिका कहाँ छ थाहा छैन, एकदम अप्ठ्यारो अवस्था आएर बाटो अवरुद्ध गरेर माग गरेको भयो। यहाँ त सडक कार्यालय प्रमुख आएर यो स्थलगत अवलोकन गर्नु पर्यो, निकास निकाल्नु पर्यो, सफल जानुभन्दा लिएर सम्बोधन गर्नु पर्यो। यहाँ यत्रो दिनसम्म उसले के हेरिराखेको थियो? उत्तर राजमार्ग र सहायक राजमार्ग सडकको मर्मत सम्भार सडक विस्तार लगायतका सबै कामको जिम्मा पाएको डिभिजन सडक कार्यालयले भने सडक बिग्रिएको बारेमा स्थानीयबाट जानकारी आएकाले यसको मर्मत गर्ने बताएको छ। साझा टेलिभिजन संघको कुराकानीमा सडक डिभिजन कार्यालय रूपन्देहीका प्रमुख जयलाल मरासिनीले बिग्रिएको सडकमा तत्कालै मर्मत सम्भार गरिने र वर्षा सकिए लगत्तै कालो पत्रे हुने बताउनु भयो। गरेको काम चाहिँ अस्थायी हो, होइन, पिच गर्नलाई पानी बन्द नभइकन नसकिने, होइन, अनि पिचको लागि चाहिँ ठेकदार नियुक्ति भइसकेको, अब ठेकदारले पनि काम गर्दैछ, गर्दा गर्दालाई त्यसले पनि अलकत्रा तताउनु पर्यो, अनि त्यो सुपरभाइजरहरूलाई मैले त्यहाँबाट निकाल्दैछु, कारवाही गर्दैछु, उसले जानकारी दिने, अनि सुपरभाइजरको काम हो नि त, होइन, खाल्डाखुल्टी पुग्ने लेबरहरू लगाउने, पुग्ने ओलतिर पल्तिरबाट माग्ने, अब मैले 12 बजेसम्म त्यो तयार हुन्छ। हिजो चाहिँ यहाँ बुटोलको खाल्डाखुल्टी पुग्न लागे म त ध्यान दिन सकिएन, हिजो गर्न खोजेको, अहिले चाहिँ ग्रेडर रोलर दिदैछु त्यहाँ, होइन, इन्जिनियर साहबलाई जानु भनेछु, आउनुहुन्छ, 12 बजेसम्म गर्छौँ हामीले त्यहाँ। बुधबार स्थानीयहरूले सडकमै पुगेर सडक मर्मत गर्नका लागि दबाब दिन भन्दै सवारी आवागमन अवरुद्ध गरेपछि डिभिजन सडक कार्यालयले दिउँसो मिस्कट राखी सडक मर्मत गरेको छ। ठुला ठुला खाडल भएर पानी पोखरी बन्दा समत स्थानीय सरकार सहित सडक डिभिजन कार्यालयले त्यसतर्फ ध्यान नदिँदा अहिले दिनहुँ जसो दुर्घटना हुने गरेको स्थानीय तथा सवारी चालकहरूको भनाइ रहेको छ। वर्षाका कारण सडक भत्किएर खाल्डाखुल्टी बनेका क्षेत्रमा तत्कालै मर्मत हुन नसके सवारी दुर्घटनाका घटनाहरू झनै बढ्ने देखिन्छ। साझा समाचारका लागि साझा ब्युरोको रिपोर्ट।